यो चाहिँ हाम्रो फाइनल लुक है, एक पटक आधी घन्टा भनेर लिएर हिँडेको मलाई। नमस्ते जुलुपा, वेलकम वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आज पनि मैले नयाँ भिडियो र नयाँ ब्लगको साथ हजुरको सामने आइसकेको छु। म चाहिँ रुबिना श्रेष्ठ, आज मेकअप आर्टिस्ट। अनि आज चाहिँ म स्टुडियोको लागि सामानहरू किन्नको लागि चोकतिर जाँदैछु। अनि म के ल्याउँछु, आज मेरो कामहरू चाहिँ म हजुरहरूलाई देखाउने छु। आज चाहिँ मैले मेरो स्टुडियोमा मलाई चाहिँ एकदम धेरै जरुरत थियो, त्यो सामानहरू चाहिँ म लिन जाँदैछु होइन। मेरो स्टुडियोको लागि एकदम धेरै जरुरत थियो सामानहरू, एक दुईवटा सामानहरू एकदम धेरै चाहिएको, त्यो सामान चाहिँ म लिन जाँदैछु। स्टुडियो आएर चाहिँ अनि त्यसपछि मेरो क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूको कामहरू गर्नुपर्ने छ। सो अहिले चाहिँ म जान्छु है त स्टुडियो। अब चाहिँ हामी सफारीमा, जहिले पनि हामी सफारीमा त हो जाने भनेको, एउटा हामी सफारीमा चढिसक्यो। मेरो साथमा चाहिँ मेरो प्यारी बहिनी चाहिँ हेलो गर्दा मेरो भ्लगमा, उसलाई चाहिँ लाज लाग्छ अरे होइन, मैले भ्लग स्टार्ट गर्ने बित्तिकै अनुहार कहाँ फर्काउन थालिहाल्छ। त्यही भएर आज चाहिँ जबरजस्ती मेरो भ्लगमा लिएर आएको छु, मेरो बहिनीको साथ चाहिँ म चाहिँ चोक जाँदैछु। अन्त के केले हेर्छौँ, के के लिन्छौँ है त। अनि मैले अस्तिको ड्रेस पनि पुऱ्याइदिएको थिइनँ, अस्ति हामीले सुट गरेको ड्रेस पुऱ्याइदिएको थिइनँ, त्यो ड्रेस पनि पुऱ्याउन जाँदैछु होइन। तिन दिन भइसक्यो मलाई मात्र नपुगे, आज चाहिँ अब हिजो अस्ति चेक गर्दै थियो, अनि हिजो पनि त्यस्तै भयो, अनि आज चाहिँ म पुऱ्याउन जाँदा। हिजो धम्मा धम यहाँ सपिङ गर्दैछ होइन, नेल्सको सामानहरू हेरिँदैछ यहाँनिर। मैले चाहिँ आज केही पनि नलिएको है। अनि यता मेरो साथी शर्मिला हेलो गर्दै, मेरो च्यानलमा त हेलो गर्दै, यस्तो कहिले काहीँ भेटिँदैन, आज यसो चम्का भेट भइहाल्यो हाम्रो होइन। मेरो बहिनी चाहिँ आधी घन्टा भनेर लिएर हिँडेको मलाई, दुई घन्टा उनीहरूसँग यहाँ अल्मलाको अल्मलाको छ। यहाँ सामान सबै के हेरेको बेलुका छ चियर होइन कहिले यो सोरुमलाई चाहिँ के भन्छ मलाई थाहा छैन क्या, त्यो नाम बिर्स्यो। अब चाहिँ यहाँ चाहिँ मलाई चियर चाहिएको भएकोले गर्दा म चियर किन्नु आइरहेको छु, मलाई एकदम धेरै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ फर्निचरको सामानहरू यो सबै सामान पाउँदो रहेछ। सो म चाहिँ यहाँ चियरहरू हेर्नु आइरहेको छु कि, अब मलाई कस्तो खालको चियर मनपर्छ अनि म लिन्छु अगाडि हिँड्दा। मेरो बहिनी गएल यहाँदेखि यहाँ मलाई त्यस्तो चियर चाहिरहेको थियो क्या, यस्तो खालको चियर पुगिरहेको थिएन, त्यही भएर म चियर हेर्न आएको। खोइ त अप्सन त एउटा मात्रै छ दाइहरूकोमा, यसको अरू कलर छ, कलर त ब्ल्याक नै चाहिएको र डिजाइनहरू चियरहरूको अप्सन धेरै छ भनेर आएको, तर अप्सन मेरो जुन स्टुडियोमा छ नि त्यही सेम लाने भनेर आएको थिएँ, तर पाइएन। त्यही भएर चाहिँ म अब हामी अर्को ठाउँ जाँदैछौँ हेर्न, चियरहरू लिनुको लागि आएको थिएँ। अनि म चाहिँ यहाँ चियर पनि भेटाइसकेँ फाइनली, अनि म चाहिँ यहाँ यस्तो यहाँ टुलहरू लिँदैछु, यहाँ चियरहरू छ यस्तो, यहाँ चाहिँ अब जोड्नु पर्छ यसलाई। अनि यही मलाई चाहिँ एकदम धेरै चाहिएको थियो, सो नपुगेको कारणले गर्दा चाहिँ म लिनु आएको हो है, आज चाहिँ अब पुऱ्याउने गरी लिन आएको छु। हेलो साथीहरू, नमस्ते अनि जुजुलोपा, सबैजना सन्चै हुनुहुन्छ होला। मैले हिजोको भिडियो र आजको भिडियो चाहिँ एकै ठाउँ बनाउन लागिरहेको छु। आज चाहिँ म बिहानै उठेर होइन, रेडी भएर पूजा सुजा गरेर चाहिँ म मेरो क्लाइन्टको मेकअप गर्न आइरहेको छु होइन। अनि उहाँहरूको चाहिँ मेकअप हुँदैछ यहाँ भट्टाभट, मेरो प्यारीबारी बहिनीहरूले गर्दै हुनुहुन्छ, यहाँ हियरको कार्यक्रम भइरहेको छ, उहाँ चाहिँ हियर बनाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो स्टार्ट गरेँ, अनि हिजोको भिडियो र आजको भिडियो चाहिँ म सँगै बनाउनेछु। अनि आज चाहिँ एकछिन पछाडि हाम्रो सुनिता सिस्टरहरू पनि आउँदै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ नेल एक्सटेन्सन गर्नुको लागि आउँदै हुनुहुन्छ। अनि म उहाँहरू पनि तपाईँहरू सामने देखाइहाल्नेछु, अनि म कस्तो नेल्स बनाइदिन्छु भनेर तपाईँहरूलाई देखाउनेछु। अनि नेल्स पनि हेर्नु होला, कमेन्ट गरिदिनु होला नेल्सहरू पनि कस्तो लाग्छ हजुरहरूलाई। अनि हजुरहरूले यति छिटो यति धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै मनैदेखि धेरै धेरै धन्यवाद हजुरहरूलाई है। यति धेरै माया पाउँछु भनेर मैले सोचेकै थिइनँ, तर यति धेरै माया पाएँ हजुरहरू सबैले गर्दा, अझै सपोर्ट गरेर अझै माया गरिदिइराख्नुहुन्छ भन्ने आशा राखेको छु। अब चाहिँ एकछिनपछि भेटौँला।
भनेपछि हाम्रो अब कोच सुरु हुँदैछ हाम्रो दाईहरूले कोच सिकाउँदै फोटो खिच्दै हुनुहुन्छ अनि यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ हेलो म चाहिँ यहाँ छु यहाँ म चाहिँ बनाउँछु उहाँ चाहिँ फोटोको कोचहरू सिकाउँदै हुनुहुन्छ देखाउँदै हुनुहुन्छ यस्तै गर्नु भनेर यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ हजुरलाई कस्तो लाग्यो हाम्रो मेकअप एकदमै मन पर्छ मलाई मैले बिहामा पनि यही नै गरेको अन्त भन्दा चाहिँ यहाँको चाहिँ मेकअप गर्ने तरिका यहाँको फ्यामिली मतलब यहाँको इन्भाइरोमेन्टहरू एकदमै राम्रो छ म अरूलाई पनि यहीँनिर आउनलाई चाहिँ आग्रह गर्दछु यहाँको चाहिँ एकदम एकदम मेकअप चाहिँ ब्रान्ड पनि राम्रो छ र मेकअप गर्ने मान्छे पनि राम्रै हुनुहुन्छ यहाँ चाहिँ सबैलाई आउन अनुरोध गर्दछु हस् थ्याङ्क यू फेरि फेरि पनि आउनु होला मेकअप गर्नलाई चाहिँ यहाँ रुबी मेकअप कहाँनिर छ यो हाम्रो आर्मी क्याम्प आर्मी क्याम्पनिर छ सम्झिने होला रुबी मेकअप स्टुडियो पनि है रुबी मेकअप स्टुडियो हस् थ्याङ्क यू वेलकम अब चाहिँ हाम्रो फटाफट फेरि काम स्टार्ट भइसक्यो है अब चाहिँ हामी यहाँ नेल्स बनाउँदैछौँ अनि मेरो प्यारी बहिनी चाहिँ आज चाहिँ हाम्रो भ्लगमा दुईजनाले हेलो गरिदिनुहोस् त मेरो भ्लगमा हेलो गरिदिनुहोस् तपाईँ पनि तिमीलाई देखेन आज चाहिँ ऊ नेल्स लगाउनु ठ्याक्क आइपुगेको छ यहाँ भिड के भन्छ बिजी भइरहेको बेलामा उसले पनि मलाई यहाँ सघाउनु आइपुगेको छिन् अब उसले पनि काम गर्दैछ भट्टाभट अनि भित्र पनि क्लास हुँदैछ अनि आज यति धेरै नेल्स लगाउनु पर्ने छ कि आज राति कति बज्छ थाहा छैन फाइनली अब चाहिँ म नेल्स कस्तो लगाउन चाहँदैछु त अब म देखाउँछु तपाईँहरूलाई फाइनली म चाहिँ रुबिनाको स्टुडियोमा आएको छु नेल लगाउनुको लागि म बहिनी सबैजना भएर आएको छु गाइज यो चाहिँ बहिनीको फाइनल लुक यो चाहिँ ब्राइडको दामी लाग्यो मलाई चाहिँ एकदम रिङ पनि फोकस गरिदिउँ न रिङ दाइको सो गाइज स्वीकार्नुहोस् मेरो कालो हातमा एकदम राम्रो नेल कस्तो देखेको छ हजुरहरूले कस्तो देखेको छ भन्नु गाई चाहिँ अलिअलि कालो कालो छ मेरो हात चाहिँ अनि राम्रै देखिन्छ पालो आउनु न यहाँ मम्मी अब मम्मीको पालो है दुईजनाको मम्मी यो चाहिँ हाम्रो फाइनल लुक है यहाँ कता कता पोलिसहरू लागेको छ त्यो चाहिँ माइन्ड नगरिदिनु होला होइन हतार भएको छ कि तपाईँलाई कस्तो लाग्यो हाम्रो नेल राम्रो लाग्यो के अरे कालो हातमा के अरे रातो नङ पाइस नङ लाग्दा त दामी देख्ने अरू अरू बेला पनि आउनु ल हस् ल अब नाति नदिनाको बिहा मात्रै होला अन्त बेला बेला पनि आउनु न यस्तो घुम्नु जानु ओर्दा घुम्नु जाँदा ओर्दा यस्तो आउनु सम्झिनु है नबिर्सिनु ल थ्याङ्क यू सो मच फर सर्भिस बाई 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 यस्तो धेरै बिजी भयो यस्तो धेरै बिजी भयो आजको दिन भएको कामले गर्दा नि म यति धेरै
थकित भएँ कि मैले राम्रोसँग भिडियोहरू लिनै पाइनँ आज चाहिँ होइन, मैले चाहिँ छोटो मिठो भिडियोहरू बनाएको छु आज चाहिँ होइन, सबैजनाले मन पराइदिनु हुन्छ होला भन्ने आशा राखेको छु। अनि यति छिटो यति धेरैजनाले मलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ म है। यति धेरै मैले सोचेको थिइनँ यति धेरै सपोर्ट पाउँछु होला भनेर होइन, यति छिटो दिनहरूमा यति धेरै सपोर्ट पाएँ, यति धेरै खुसी लागिरहेछ। थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई, थ्याङ्क यू सो मच एभ्री वान होइन। अनि अझै सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु, अझै धेरै सपोर्ट गरिदिनु होला है। अब मलाई चाहिँ त्यस्तो धेरै बोल्न नै आउँदैन क्या, अनि के बोल्नु खोज्दा के बोली पठाइरहेको हुन्छु। सो कतिजनाले त मेरो भोइसै बुझ्नु भएन भन्दै हुन्थ्यो, मतलब छिटो बोले भन्दै हुन्थ्यो। अब मेरो भोइस चाहिँ यस्तै छ, अब हतार हतार हो कि खै के भएर हो, मेरो बोली नै छिटो छिटो हुन्छ। सो अनि यसरी भिडियोहरू बनाउने बानी पनि छैन, त्यही भएर चाहिँ प्र्याक्टिस पनि हुँदैछ होइन अनि बोल्नको लागि। सो अब के भन्नु, अब बिस्तारै बानी हुन्छ होला होइन, यस्तो नर्भस हुन्छ नि भिडियो क्यामेरामा होइन, जसरी अब जसरी यसरी साथीभाइहरूसँग बोलिन्छ त्यसरी क्यामेरा बोल्न चाहिँ एकदम धेरै गाह्रो हुने रहेछ, अनि बल्ल बल्ल थोरै प्र्याक्टिस हुँदैछ होइन। सो यति धेरैजनाले माया सपोर्ट गरेर होइन मलाई यति धेरै सपोर्ट गरिदिनु भयो, म त्यसको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन। यति धेरै सपोर्ट है सोच्न पनि सकेको थिइनँ क्या, यस्तो म यति धेरै सपोर्ट पाउँछु होला भनेर होइन, आगामी दिनहरूमा चाहिँ धेरै साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु होइन। आज चाहिँ यस्तै भयो भिडियो है, छिटो मिठो भन्दा पनि अब भ्याइ नभ्याइ, अब बिहेको सिजन चलिरहेको छ नि त, हामी भिडियोहरू बनाउन अब बिहेको सिजनमा त हामी भिडियोहरू बनाउनै पाउँदैन, किन भन्दा काममै फोकस हुन्छ, कति बेला काम सक्ने, कति बेला टाइममा काम सक्ने भन्ने हुन्छ, त्यो फोन चलाउने टाइम नै हुँदैन, अब एक कुरा काम भइरहेको हुन्छ नि त, त्यसले गर्दा चाहिँ हामी भिडियोहरू राम्रोसँग बनाउन पाइनँ। के कस्तो भयो कमेन्ट गरिदिनु होला, कस्तो कस्तो भ्लगहरू हेर्न चाहनुहुन्छ, मेकअप भिडियो हेर्न चाहनुहुन्छ, कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ, प्लिज कमेन्ट गरिदिनु होला। यति भन्दै होइन आजलाई चाहिँ टाटा, बाई बाई एभ्री वान, गुड नाइट।